आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 27 गते बिहिबार इस्वी सम्वत 10 जुन सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। सर्वोच्चद्वारा फास्ट ट्र्याकमा सुनवाई गर्न टाइम कार्ड सत्ता जोगाउन मन्त्रालय थप्दै प्रदेशहरू आमामाथि अंकुश लगाउने गरी नागरिकता नियमावली संशोधन कंग्रेसको महाधिवेशन भदौमै हुने देउवाको दाबी लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्टमा छापिएको छाक टार्न गिट्ठा र भ्याकुर शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। 60 वर्षीय कृष्ण बहादुर चेपाङ निषेधाज्ञाका कारण मजदुरी गर्न नपाएपछि बिहान गिट्ठा खोज्न जंगलतिर जान्छन्। बुढाबुढीको छाक गिट्ठाकै भरमा टरिरहेको छ। घरमा अन्न नहुँदा कालिका नगरपालिका 11 चितौनको बन्दीपुरी टोलका चेपाङको दैनिकी गिट्ठा भ्याकुर खोजेर बित्ने गरेको छ। घरमा चामल छैन, माग्न जाउँ साहुले पत्याउँदैनन्। उनी भन्छन् गिट्ठा भ्याकुरले छाक टार्ने हो, यो पनि धेरै खाए जिब्रो बाक्लो हुन्छ, बाध्यताले खान परेको छ। त्यहाँका बासिन्दालाई हिजो आज गिट्ठाको चिन्ता छ। काम गरेर कमाउन नपाएको र घरमा खानेकुरा सकिएकाले छाक टार्न उनीहरूले गिट्ठा भ्याकुर खोज्न दिनहुँ जंगल चाहने गरेका छन्। पैसो कमाउनु शहरमा गएकाहरू अहिले घरमै बसेका छन्। काम गर्न जान नपाउँदा भोकै परिने डर पनि उनीहरूमा छ। 6 छोराछोरी सहित बसेका फूलकुमारी चेपाङ दम्पति यस्तै चिन्तामा रहेछन्। पाखो बारीमा जति दुःख गरे पनि अन्न थोरै फल्छ। 6 महिनासम्म घरको खाने हो, त्यसपछि जंगल जाने हो। फूलकुमारी भन्छन् मकै सकियो, साहुले पत्याउँदैनन्, अनि कसो गर्ने त। बन्दीपुरी टोलकै कुन राज चेपाङको बिहान बेलुकाकै छाक गिट्ठा भ्याकुर रहेछ। मजदुरी गरेर परिवार पाल्ने कुन राज अहिले काम गर्न नपाएपछि जंगलमा गिट्ठा भ्याकुर खोज्न जान्छन्। घरमा 1 वर्षको छोरा छ, अर्को अलि ठूलो छ। बच्चा बच्चीलाई पनि त्यही खुवाउनु पर्छ। घरमा अन्न छैन, गिट्ठा भ्याकुर खोज्दै खाने हो। उनी भन्छन् कमाउन जाउँ, बाहिर निस्कन पाइँदैन, सधैँको छाक यही नै गिट्ठा हो। फागुनदेखि अनिकाल बेहोरेका उनीहरूले पाखो बारीमा लगाएको मकै भदौ नलागेसम्म भित्र्याउने बेला हुँदैन। मजदुरी नपाएका बेला पसलबाट सामान उधारो समेत पाउँदैनन्। बालबालिका वृद्ध र सुत्केरी झनै बढी समस्यामा छन्। वर्षेनी खाद्यान्न अभावको समस्या झेल्न बाध्य चेपाङ समुदाय निषेधाज्ञाका कारण झन प्रभावित बनेका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। राजधानी दैनिकले फास्ट ट्र्याकमा सुनवाई गर्न टाइम कार्ड शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन मुद्दा शीघ्र सुनवाई गरेर फैसला दिन रिट निवेदक र सरकारी वकिल पक्षलाई टाइम कार्ड तोकेको छ। आगामी 9 असारदेखि नियमित सुनवाई गर्ने गरी संसद विघटन सम्बन्धी पक्ष र विपक्षमा परेका 30 रिटमा सर्वोच्चले 32 घण्टा सुनवाई गरेर फैसला गर्ने गरी बुधबारको संवैधानिक इजलासले समय निर्धारण गरेको हो। इजलास समक्ष बहस छलफल प्रायोजनका लागि रिट निवेदक तर्फका कानून व्यवसायका लागि सुरु बहस सन्दर्भमा बढीमा 12 घण्टा कार्य समय र प्रत्यर्शीका तर्फबाट बहस जिकिर समाप्त भएपछि प्रत्युत्तर बहसका लागि कुल 3 घण्टा समय गरी अधिकतम 15 घण्टा बहसका लागि समय प्रदान गरिनेछ आदेशमा भनिएको छ। सरकारी वकिलसहित प्रत्यार्थी तर्फका सबै कानून व्यवसायका लागि कुल अधिकतम 15 घण्टा मात्र कार्य समय बहस समय प्रदान गरिनेछ। रिट निवेदक र सरकार पक्षका कानून व्यवसायलाई 15-15 घण्टा समयावधि छुट्याइएको छ। उनीहरू आफैले समय तालिका अनुसार बहस गरेको खण्डमा 15-15 घण्टा समय सीमा तोकेको हो। यता सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 146 सांसद सहितले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरिएको हो। यो खबरसँगै एमिकस क्युरी झिकाउने आदेश उपशीर्षकमा राजधानी दैनिकले नै खबर लेखेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विषयमा गम्भीर संवैधानिक प्रश्न खडा भएपछि त्यसको निरूपणका लागि एमिकस क्युरी अदालतको सहयोगी मगाउने आदेश गरेको छ, जसका लागि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बारबाट 2-2 जना वरिष्ठ अधिवक्ता सहयोगका लागि आग्रह गरेको छ। एमिकस क्युरी अदालतको सहयोगीका रूपमा उपस्थित हुने कानून व्यवसायका लागि जनही आधा घण्टाका दरले 4 जनाका लागि कुल 2 घण्टा मात्र बहसका लागि समय प्रदान गर्ने जनाएको छ।
सत्ता जोगाउन मन्त्रालय थप्दै प्रदेशहरू शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। संघीय प्रणाली आर्थिक दृष्टिकोणले बोझिलो संरचना रहेको भन्ने प्रश्न उठिरहेका बेला त्यसलाई मलजल पुग्ने गरी एकपछि अर्को प्रदेश सरकारले मन्त्रालय थप्ने होडबाजी गरेका छन्। आवश्यकता र औचित्य भन्दा पनि व्यक्ति तथा दलहरूलाई भागभण्डा पुर्याउन मन्त्रालय र मन्त्रीको संख्या थप्ने संसदीय व्यवस्थाको पुरानो विकृति प्रदेशमा सरेको छ। प्रदेशमा 3.5 वर्षसम्म 7वटा मन्त्रालय रहेकोमा अहिले 11वटासम्म पुगेका छन्। 2074 माघमा गठन भएका प्रदेश सरकारहरूले स्रोत साधन, नीति, कानून, कर्मचारी, भौतिक पूर्वाधार लगायतका आधारभूत आवश्यकताको अभावबीच काम गरिरहेका छन्। आफ्नो संरचनालाई जेनतेन स्थापित गर्न प्रयत्नशील रहेका बेला मन्त्रालयको संख्या बढाइदा दीर्घकालीन आर्थिक बोझ थपिएको छ। यसले संघीयताका विरोधीलाई मात्र नभएर आम मानिसमा पनि नकारात्मक दृष्टिकोण मौलाउने देखिएको छ। राष्ट्रिय सभा सदस्य समेत रहेका संघीयता विज्ञ खिमलाल देवकोटा मन्त्रालय थप्ने जस्ता गतिविधिका कारण संघीयतालाई लिएर थप प्रश्न उठ्ने बताउँछन्। यस्तै कान्तिपुरमै कहाँ कुन कुन मन्त्रालय टुक्र्याइयो उपशीर्षकमा बुदागत रूपमा छ। प्रदेश 2 पहिले 7 अहिले 11 फुटाइएका। आन्तरिक मामिला तथा कानून मन्त्रालय 1 आन्तरिक मामिला तथा सञ्चार, 2 कानून न्याय तथा प्रदेश सभा। यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालय 1 भौतिक पूर्वाधार विकास, 2 खानेपानी तथा ऊर्जा विकास। सामाजिक विकास मन्त्रालय 1 सामाजिक विकास, 2 महिला बालबालिका युवा तथा खेलकुद। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 1 उद्योग पर्यटन तथा वन, वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि 2। गण्डकी प्रदेश पहिले 7 अहिले 8 फुटाइएको। सामाजिक विकास मन्त्रालय 1 सामाजिक विकास, 2 युवा तथा खेलकुद। यसै लुम्बिनी प्रदेश पहिले 7 अहिले 9 फुटाइएका। सामाजिक विकास मन्त्रालय 1 स्वास्थ्य तथा जनसङ्ख्या, 2 शिक्षा तथा सामाजिक विकास। भौतिक पूर्वाधार विकास मन्त्रालय 1 भौतिक पूर्वाधार विकास, 2 ग्रामीण तथा शहरी विकास। यस्तै कर्णाली प्रदेश पहिले 7 र अहिले 8 फुटाइएको। भौतिक पूर्वाधार विकास मन्त्रालय 1 भौतिक तथा शहरी विकास, 2 जलस्रोत तथा ऊर्जा विकास। प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै सरकारवाला र विज्ञहरूसँग छलफलमा रहेका सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक आह्वान गरेका छन्। शुक्रबार संसद भवन बानेश्वरमा बस्ने गरी बोलाइएको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई आमन्त्रण गरिएको सभामुखको सचिवालयले जनाएको छ। पत्रमा छलफलको विषयवस्तु नखुलाइए पनि सभामुखले प्रतिनिधि सभा विघटन पछिको राजनीतिक अवस्थाबारे दलहरूको धारणा बुझ्न बैठक आह्वान गरेको स्रोतको भनाइ छ। सभामुखले बोलाए सर्वदलीय बैठक शीर्षकमा नयाँ पत्रिकामा यो खबर छापिएको छ। सरकारले आफ्नो नामबाट नागरिकता दिन चाहने आमाको आत्मसम्मानमा गम्भीर चोट लाग्ने गरी नागरिकता सम्बन्धी नियमावली संशोधन गरेको छ। ज्येष्ठ 18 को मन्त्री परिषद बैठकले संशोधन गरेर आइतबार राजपत्रमा प्रकाशित गरेको नियमावली अनुसार बाबुको पहिचान हुन नसकेको बेहोरा खुल्ने गरी स्थानीय तहले गरिदिएको सिफारिस बुझाएपछि मात्रै सन्तानले आमाका नामबाट नागरिकता लिन सक्छन्। बाबुको पहिचान हुन नसकेको बेहोरा खुल्ने गरी स्थानीय तहले सिफारिस गर्नु र त्यसका लागि अनावश्यक व्यक्ति प्रश्नहरू सोध्नु भनेको संविधानले व्यवस्था गरेको गोपनीयता र सम्मानपूर्वक बाँच्न पाउने हकको बर्खिलाफ हो। नियमावलीले प्रष्ट नतोकेका कारण सम्बन्धित स्थानीय तहका पदाधिकारीले आमा र बच्चालाई अनावश्यक प्रश्न सोधेर यातना दिन सक्ने भएकोले नियमावलीको यो प्रावधान आपत्तिजनक भएको अधिवक्ता सबिन श्रेष्ठले बताएका छन्। हामीले अहिले पनि आमाका नामबाट नागरिकता लिन खोज्दा अनावश्यक व्यक्तिगत कुरा कोट्याएर आमा र सन्तान दुवैलाई यातना दिएका छौं। श्रेष्ठले भने अब झन् नियमावलीले नै तोकेर स्थानीय तहले सरजमिन गरेपछि मात्रै नागरिकताका लागि सिफारिस गर्ने व्यवस्था राखिदिँदा आमाको आत्मसम्मानमा चोट लाग्ने हुन्छ। यस्तो व्यवस्थाले समाधानभन्दा धेरै समस्या निम्त्याउँछ उनले दोहोर्याए। संशोधित नियमावली अनुसार नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको 16 वर्ष पूरा भएको व्यक्तिले वंशजका आधारमा नागरिकता लिन चाहेमा जन्म दर्ताको प्रमाणपत्र, आमाको नेपाली नागरिकताको प्रमाणपत्र, जन्मस्थान वा नाता खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस बुझाउनु पर्ने हुन्छ। यस्तै नियमावलीले आमाका नामबाट नागरिकता लिन निजको नेपालमै जन्म भई नेपालमै बस्दै आएको र बाबुको पहिचान खुल्न नसकेको बेहोरा खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस र सन्तान र आमा दुवैले
बाबुको पहिचान हुन सकेको छैन भनेर प्रमुख जिल्ला अधिकारी वा उसले तोकेको अधिकृत समक्ष सो घोषणा अनिवार्य गरेको छ। उक्त सो घोषणा फारममा आमासँगै सन्तानले समेत मेरो बाबु पत्ता लागेको छैन, यदि पत्ता लागेको छैन भनेर मैले गरेको घोषणा गलत भए कानून बमोजिम सहुला बुझाउला भनेर कबुल गर्नुपर्ने व्यवस्था नियमावलीले गरेको छ। कान्तिपुरमा खबर छ, आमामाथि अंकुश शीर्षकमा। 92 पहाड उत्खनन गर्ने सरकारी योजना, वर्षमा 23 लाख ट्रिपर ढुङ्गागिटी निकाल्दा सरकारलाई जम्मा 93 करोड आमदानी शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। ढुङ्गागिटीका लागि महाभारत पहाड उत्खनन गर्ने सरकारी नीति आर्थिक रूपमा पनि आत्मघाती देखिएको छ। वर्षमा 23 लाख टिपर ढुङ्गा गिटी उत्खनन गर्ने लक्ष्य लिएको सरकारलाई 14 जिल्लाका 92 खानीबाट जम्मा 15 लाख राजस्व आमदानी हुनेछ। सरकारको निर्देशन अनुसार खानी तथा भूगर्भ विभागले मोरङको भोगटेनी र सिंहदेवी, धनकुटाको भेडेटार र महाभारत, उदयपुरको जालपात चुलाउने, सिन्धुलीको तीनकन्या र रानीचरी, ललितपुरको चौघरे, मकवानपुरको भैँसे, चितवनको दारेचोक, अर्घाखाँचीको ठाडा, पाल्पाको मस्याम, प्युठानको तिराम, सल्यानको धनवाङ, सुर्खेतको सहारे, डोटीको छतिवन र डडेलधुराको शीर्षका विभिन्न पहाड उत्खनन गर्ने योजना बनाएको छ। भूगर्भ विभागले यस बापत सरकारलाई आउने राजस्वको अनुमान पनि तयार पारेको छ। सरकारी योजना अनुसार हरेक ठाउँमा खानीका लागि ठेक्का लाग्नेछ। एउटा खानीको न्यूनतम कबुल रकम 10 लाख निर्धारण गर्ने विभागको लक्ष्य छ। यसरी 92 खानी ठेक्कामा दिँदा सरकारलाई 9 करोड 20 लाख रुपैयाँ आमदानी हुनेछ। यता गोरखापत्रमा चुरे दोहन हुन नदिने प्रतिबद्धता शीर्षकमा खबर छापिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा चुरे उत्खननको भाव र आशय समेत नरहेको बताउनु भएको छ। चुरे संरक्षणको प्रतिकूल हुने गरी कुनै कार्य र सम्झौता नहुने उहाँले स्पष्ट पार्नु भएको छ। नेपाल वातावरण पत्रकार समूहले बुधबार आयोजना गरेको कार्यक्रममा उहाँले चुरे क्षेत्रको दोहन हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। खानी विभागले पहिचान गरेका स्थानबाट वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा मात्रै खानीजन्य सामग्री उत्खनन हुने प्रश्न पार्दै उहाँले चुरीसँग असम्बन्धित विषयलाई जोडेर राजनीति नगर्न पनि आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई लिएर आम कार्यकर्तामा अन्यल देखिरहेका बेला सभापति शेरबहादुर देउवाले 2078 भदौमा नै पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। सभापति देउवाले बुधबार एक विज्ञप्ति जारी गर्दै आफू पार्टीको 14औं महाधिवेशन भदौभित्रै सम्पन्न गर्न पूर्ण प्रतिबद्ध भएर लागेको स्पष्ट पार्नु भएको हो। पार्टी महाधिवेशन प्राविधिक पक्ष वा प्रशासनिक विषय मात्र नभएर एक महत्वपूर्ण राजनीतिक अभियान हो र पार्टीको जीवन्तताका लागि हो भन्ने कुरा मैले राम्ररी बुझेको छु, उहाँले भन्नुभएको छ। देउवाले महाधिवेशन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको भन्दै यस्तो विषम परिस्थितिमा पनि हामीले यही भदौ महिनाभित्रमा पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्नु परेको छ। म देशभरिका पार्टीका सम्पूर्ण साथीहरूलाई स्पष्टताका साथ भन्न चाहन्छु, 2078 साल भाद्र महिनामा पार्टीको महाधिवेशन हुन्छ। कांग्रेसको 14औं महाधिवेशन भदौमै हुन्छ, भ्रममा नपर्नुहोस्, सभापति देउवा शीर्षकमा हिमालय टाइम्सले यो खबर लेखेको छ। एकताका लागि छलफल जारी शीर्षकमा गोरखापत्रमा खबर छापिएको छ। पार्टी एकता जोगाउन नेपाल कम्युनिष्ट पार्टी एमालेका दोस्रो तहका नेताले छलफललाई निरन्तरता दिइरहेका छन्। पछिल्लो पटक बुधबार समेत अनौपचारिक वार्ता भइरहे पनि औपचारिक वार्ता भने भएको छैन। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार गर्नुभएको 6 बुँदे आह्वान र सोमबार वरिष्ठ नेता माधव कुमार नेपाल समूहले जवाब फर्काएसँगै दुवै पक्षका दोस्रो तहका नेता बीच छलफल भएको छ। दुवै पक्षको विचार सार्वजनिक भएसँगै दोस्रो तहका नेताहरूले छलफल गरेको नेपाल पक्षका नेता घनश्याम भुसालले जानकारी दिनुभएको छ। अहिले विवाद मिलाउन छलफल आरम्भ मात्रै भएको बताउँदै क्रमिक रूपमा छलफल अगाडि बढाउने उहाँले स्पष्ट पार्नु भएको छ। नेता नेपाल निकट स्थायी कमिटी सदस्य भीम आचार्यले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालकै प्रस्तावका विषयमा केही दिनदेखि छलफल केन्द्रित भएको बताउनु भएको छ। पार्टी एकता कायम रहोस् भनेर छलफल भइरहेको र छलफल सकारात्मक बन्दै गएको स्पष्ट पार्दै उहाँले भन्नुभयो, परिणाम निकाल्ने गरेर हामीले वार्ता गरिरहेका छौं। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार विश्वासको मत लिँदैछन्। वैशाख 29 गते मुख्यमन्त्री नियुक्त भएका सुब्बाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधानको पालना गर्न मत लिन मंगलबार प्रदेश सभामा पत्र दिएका थिए।
काठमाडौँ उपत्यकासहित देशभरका अधिकांश स्थानमा झण्डै 1.5 महिनादेखि निषेधाज्ञा जारी छ। दिनभर घरमै बस्नुपर्ने भएकाले प्राय मानिस इन्टरनेट चलाइरहेका हुन्छन्। बुढा नीलकण्ठकी एक 18 वर्षीय किशोरी पनि फेसबुक चलाउँदै थिइन्। एक अपरिचितबाट उनलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आयो, प्रोफाइल हेरिन् र रिक्वेस्ट एक्सेप्ट गरिन्। दुई बीच संवाद सुरु हुन थाल्यो। संवादमा अपरिचितले किशोरीसँग म लक्किरहेछु, तिमीसँग साथी बनेपछि मेरो लक खुल्यो, मैले भर्खरै मात्र लोटरी जिते भन्थ्यो। किशोरी गफमा यति मक्ख पर्दै गइन् कि अपरिचितले जसो भन्यो त्यसै गर्न तयार भइन्। काठमाडौँ नयाँ बानेश्वरकी हुने खाने परिवारकी हुन् 17 वर्षीय सुस्मिता शर्मा। 1.5 महिनादेखि जारी निषेधाज्ञामा उनी पनि सामाजिक सञ्जालमै रमाइरहेकी थिइन्। उनीसँग सधैँ गफिन्थे एक अपरिचित। उनको कुराकानीमा किशोरी मक्ख थिइन्। दुवै बीच भिडियो च्याट हुन्थ्यो। यही क्रममा नग्न र अर्धनग्न भिडियो र फोटो पनि दुई बीच आदान प्रदान हुन थाल्यो। नेपाल प्रहरी अन्तर्गतको साइबर ब्युरोको तथ्याङ्क अनुसार पछिल्लो पटक जारी निषेधाज्ञामा साइबरसँग सम्बन्धित अपराध 20% बढेको देखिएको छ। 5 वर्षअघि पहिलोपटक अर्थमन्त्री हुँदा आर्थिक वर्ष 2073-74 को बजेट मार्फत विष्णुप्रसाद पौडेलले काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्र अन्यन्त्र सार्ने घोषणा गरेका थिए। कुनै छलफल, बहस, अध्ययन, अनुसन्धान बिनै अकस्मात आएको औद्योगिक क्षेत्र सार्ने उक्त कार्यक्रम कार्यान्वयनका लागि त्यसपछि सरकार आफैले कुनै चासो देखाइन। यसबीचमा औद्योगिक क्षेत्र वा उद्योग सार्न न त कुनै सार्थक पहल भयो, न त अध्ययन अनुसन्धान नै हुन सक्यो। यसै साता नेपाल भित्रिने एसियाली मनसुनले देशमा ठूलो क्षति गर्न सक्ने मौसमविदले बताएका छन्। अबको 2-3 दिनमा नेपाल भित्रिएर सुरुवातमै सुदूरपश्चिम क्षेत्रमा ठूलो पानी पार्ने अनुमान गरिएको मनसुनी वर्षाका कारण बाढी पहिरोका घटना बढ्ने आकलन गरिएको छ। ढुङ्गा गिट्टी र बालुवा निकासीका लागि खानी सञ्चालन गर्न सरकारले 14 जिल्लाका 92 स्थान पहिचान गरेको धेरै भइसकेको छ। खानी तथा भूगर्भ विभागले अर्घाखाँची, चितवन, डोटी, डडेलधुरा, धनकुटा, ललितपुर, मोरङ, मकवानपुर, पाल्पा, प्युठान, सुर्खेत, सल्यान, सिन्धुली र उदयपुरका विभिन्न नगरपालिका र गाउँपालिका भित्र पर्ने 92 स्थान पहिचान गरेको हो। काठमाडौँका केही पुस्तक पब्लिकेसनहरूले नेपालको नयाँ चुच्चे नक्साको सट्टा पुरानो प्रयोग गरी पाठ्य सामग्री तयार गरी बिक्री वितरण गरेको पाइएको छ। जसमध्ये केही पब्लिकेसनलाई पाठ्यक्रम विकास केन्द्रले स्पष्टीकरण सोधेको छ, तर अझै पनि केहीले खुल्ला रूपमा यस्ता सामग्री बिक्री वितरण गर्दै आएका छन्। आन्तरिक रूपमै व्यावसायिक उत्पादन थाल्ने गरी नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको अगुवाईमा तयार भएको अक्सिजन सिलिन्डरको व्यावसायिक उत्पादन गर्न निजी क्षेत्रसँग सहकारी गर्ने विषयमा दुविधा उत्पन्न भएको छ। व्यावसायिक रूपमा निजी क्षेत्रलाई अक्सिजन सिलिन्डर उत्पादन गर्न कसरी दिने भन्ने मोडालिटी नास्टको नेतृत्व 20 मत बाँचिएपछि व्यावसायिक उत्पादनमा लैजान ढिलाइ भइरहेको जनाइएको छ। केही दिन यता स्थानीय तहले कोभिड विरुद्धको खोप खरिद गर्न संघीय सरकारसँग अनुमति माग्ने क्रम बढेको छ। पाल्पाको रामपुर नगरपालिकाले गत 9 जेठमा खोप खरिद गर्न अनुमति माग्दै मन्त्रालयलाई पत्र पठायो। सोही दिन नगर प्रमुख रामबहादुर थापा आफैले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई भेटेर खोप किन्न अनुमति मागे। स्थानीय सरकारले 2 हप्ता अघिदेखि अनुमति मागे पनि कसैले पनि अनुमति पाउन सकेका छैनन्। उनीहरूले केन्द्र सरकारले खोप ल्याउन नसकेको भन्दै स्थानीय तहलाई पनि खोप खरिदको अधिकार दिएर आफ्नो भार घटाउनुपर्ने बताएका छन्। बैंक, बीमा तथा वित्तीय क्षेत्रका कर्मचारीहरूले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनका लागि विभिन्न 12 बुँदै शर्त अघि सारेका छन्। नवनियुक्त श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विमल प्रसाद श्रीवास्तवलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले यस्तो शर्त राखेका हुन्। निजी क्षेत्रका 3वटै छाता संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले सरकार समक्ष निषेधाज्ञाको अवधिमा कर बुझाउन नसकेकालाई जरिवाना नलगाउन आग्रह गरेका छन्। बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै यी 3वटै संस्थाहरूले देशभर 70% व्यवसाय प्रभावित भएको भन्दै उद्योगी व्यवसायहरूलाई सहजीकरण गर्न आग्रह गरेका हुन्। रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने उद्देश्यले सरकारले वैदेशिक रोजगार बचत पत्र ल्याए पनि आकर्षण शून्य जस्तै देखिएको छ। सरकारले आर्थिक वर्ष 2066-67 देखि वैदेशिक रोजगार बचत पत्र ल्याएको थियो, तर 12 वर्षको अवधिमा 5% पनि बिक्री हुन सकेको छैन। अब शेयर बजार नेप्से उच्च बिन्दुमा पुगेर ओह्रालो लाग्दै करेक्सन भएको छ। बुधबार उच्च बिन्दुमा बढेको नेप्सेमा लगानीकर्ता बीच बढीभन्दा बढी नाफा बुक गर्ने होडबाजी चल्दा बजार करेक्सन हुन पुगेको हो। कारोबारको सुरुवातमै नेप्से 3000 को बिन्दुमा पुगेको भए पनि बजार बिस्तारै ओह्रालो यात्रातर्फ लागेको थियो। बुधबार नेप्से परिसूचक 13.56 अङ्कले घटेर 2946.58 बिन्दुमा रोकिएर बन्द हुन पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको।
र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब विदेशका खबर। विश्व बैंकले सार्वजनिक गरेको विश्व आर्थिक परिदृश्य प्रतिवेदनमा यस वर्ष सन् 2021मा विश्वको आर्थिक वृद्धि 5.6% हुने प्रक्षेपण गरिएको छ। गत जनवरीमा बैंकले यस वर्ष 4.1% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। अब खेल र खेलाडीका खबर। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका पुरुष खेलाडीले प्रति एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेल बापत 10,000 रुपैयाँ दिने भएको छ। क्यानले आर्थिक कार्यविधि र नियमावली 2077 मंगलबार पारित गर्दै उक्त निर्णय गरेको हो। कार्यविधि अनुसार महिला खेलाडीले भने 5,000 रुपैयाँ पाउनेछन्। अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिला राजधानीमा छापिएको जनजीविकामा विशेष ध्यान देऊ शीर्षकको सम्पादकीय लिएका छौं। सरकारले ध्यान पुर्याउनु पर्ने जनजीविकाका अन्य सवालमा उत्तिकै चासो राख्न जरुरी छ। जनताका आधारभूत आवश्यकता एकै पटकमा धेरै हुन सक्छ, तर सम्बन्धित निकायको चासो कुनै केन्द्रीकृत कार्यक्रममा मात्रै समकेन्द्रित हुन जाँदा त्यसमा चासो र पहल दुवै नपुगेको हुन सक्छ। यो अपुगलाई मनन गर्दै जनताका जनजीविकाका सवालमा समयमै सचेत भयो भने यसले पुर्याउने दीर्घकालीन असरबाट बच्न सकिन्छ। त्यसैले समग्र जनजीविकाका सवालमा समयमै सचेत हौं। विसङ्गत अवस्थामा कंग्रेस शीर्षकमा किशोर नेपालको विचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। सभापति पदमा उम्मेदवारीको विषय त्यति बेला सार्थक हुन्छ जति बेला महाधिवेशन यथार्थमा परिणत हुन्छ। कोरोना महामारीका कारण फागुनमा हुनुपर्ने महाधिवेशन भदौ तेस्रो साता हुने भनिएको छ। त्यो अधिवेशनमा इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गर्ने प्रस्तावको विरोध स्वयं वरिष्ठ नेता रामचन्द्र पौडेलले गरेका छन्। पौडेलको आशंका छ सभापति देउवाले आफ्ना प्राविधिकहरू लगाएर इलेक्ट्रोनिक भोटिङ मेसिनमा पनि धाँधली गर्नेछन्। निर्वाचन जिल्ला तहमा गर्ने निर्णय लिन बाँकी नै छ। भदौसम्म महामारी सुस्त वा शान्त भएर वैकल्पिक व्यवस्था के गर्ने भन्ने प्रश्न पनि छँदैछ। प्रदेश निर्वाचन क्षेत्रमा झण्डै 100 वटा विवाद यथावत छन्। पुरै प्रदेश 2 मा महाधिवेशन प्रतिनिधिहरूको चयन र सदस्यताको चेक जाँच बाँकी नै छ।